नमस्कार टाइम्समा स्वागत छ प्रस्तुत प्रमुख सडक सम्पर्कको विषयलाई केन्द्र गरी मुख्यमन्त्री पिएस गोलेले गरे प्रधानमन्त्रीसँग पत्रचार राज्यका सडक अनि पुलको निर्माण र मरमतीका लागि लगाए गुहार अस्थायी शिक्षकहरूले गरे शिक्षा विभागको कार्यालय घेराउ अन्तर्वार्ताको मिति छिटो तय गर्न दिए दबाव अनि मुख्यमन्त्री पिएस गोलेले गरे केन्द्रीय मन्त्रीहरूसँग भेट केन्द्रीय योजनाहरूको धनराशि जारी गरिदिने राखे माग सिक्किमका मा। सम्बन्धित विभिन्न मुद्दाको उठान गर्दै मुख्यमन्त्री पीएस गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रचार गरेको जानकारी प्राप्त भएको छ राज्यको आइपिआर विभागले दिएको जानकारी अनुसार विशेष गरेर रा। राज्यको कनेक्टिभिटीसित सम्बन्धित मुद्दाको उठान गर्दै मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई पत्रचार गरेका छन् मुख्यमन्त्रीले राज्यमा जीर्ण अवस्थामा रहेका पुलको स्थानमा नयाँ पुलहरू निर्माण गर्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै यस्ता पुलहरूको विस्तार र सुधार आवश्यकता रहेको बताएका छन् रक्षा उपकरणको ढुवानी तथा अन्य कार्यका लागि पनि महत्त्वपूर्ण रहेका एक्काउन्नवटा पुल निर्माणको आवश्यकता रहेको मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई पत्र मार्फत जानकारी गराउँदै यसबारे विचार गरिदिन अनुरोध गरेका छन् अर्कोतिर राज्यमा विकास परियोजना सञ्चालनका लागि आवश्यक रहेको कनेक्टिभिटी कार्यमा केन्द्र सरकारको समर्थन र सहयोगप्रति मुख्यमन्त्रीले आभार व्यक्त गरेका छन् राज्यमा हवाई सेवा पुनः सञ्चालनका लागि हवाई अड्डामा सुविधा विकासका लागि गरिएको केन्द्रीय सहयोगलाई स्वीकार गर्दै मुख्यमन्त्रीले रेलवे मोर्चामा भइरहेको कार्य प्रगतिबारे पनि प्रधानमन्त्रीलाई अवगत गराएका छन् सिक्किमका अस्थायी शिक्षकहरूले अन्तर्वार्ताको मिति चाँडो तय गर्नुपर्ने माग गर्दै आज शिक्षा विभागको घेराउ गरे राज्यका विभिन्न स्थानबाट धेरै सङ्ख्यामा भेला भएका शिक्षक शिक्षिकाहरूले विभागका सचिव अनिल राज राईको अघि अन्तर्वार्तामा भइरहेको ढिलाइलाई दिएर बिछो प्रदर्शन गर्दै नाराबाजी समेत गरे उल्लेखनीय छ शिक्षा विभागले यस वर्षदेखि नयाँ पुराना सबै अस्थायी शिक्षकहरू अनिवार्य रूपमा अन्तर्वार्तामा बस्नुपर्ने नयाँ नियम बनाएको छ यसलाई लिएर पहिले नै अन्तर्वार्ता छिरेर नियुक्ति पाएका शिक्षकहरूले विरोध जनाएका थिए यस समय सरकार तथा विभागले अस्थायी शिक्षक नियुक्तिमा पारदर्शिता होस् भन्ने उद्देश्य लिएर यो नियम बनाएको तथा एकपल्ट मात्र अन्तर्वार्तामा बस्नुपर्ने र त्यसपछि निरन्तर आठ वर्ष सेवा गर्ने आवश्यक मानदण्ड पूरा गरेका शिक्षकहरूलाई स्थायी नियुक्ति दिने आश्वासन दिएपछि यी अस्थायी शिक्षकहरू अन्तर्वार्तामा बस्न राजी भएका थिए तर करिब दुई महिना बितेर जाँदा पनि विभागले अन्तर्वार्ता नडाक्दा फेरि एकपल्ट आफूहरू यसरी विरोध प्रदर्शन गर्न बाध्य बनेको न्यू एडहक टिचर्स एसोसिएसनका कार्यकारी सदस्य ऋग्जिक नर्वु भोटियाले बताए यथाशीघ्र अन्तर्वार्ता डाक्नुपर्ने र जबसम्म अन्तर्वार्ता डाक्दैन तबसम्म अस्थायी रूपमा काममा लगाएर वेतन दिनुपर्ने आफूहरूको माग रहेको उनीहरूले बताए यसरी महिनौसम्म घरमा बस्नुपर्दा आफूहरूलाई आर्थिक रूपमा धेरै समस्या भइरहेको भोटियाको भनाइरहेको छ शिक्षकहरूको विरोध प्रदर्शनी सचिव अनिल राज राईले आफ्नो कार्यालयबाट बाहिर निस्केर विक्षुप्त शिक्षकहरूसित कुराकानी गरे उनले तीन अक्टोबरमा अन्तर्वार्ता हुने र यसबारे भोलि लिखित रूपमा दिने बताए तर शिक्षकहरूले आजको आजै नोटिफिकेसनको माग गर्दै सचिवको आश्वासनलाई अस्वीकार गरे अस्थायी शिक्षकहरू आफ्नो मागमा अडिक रहँदै अबेर साँझसम्म पनि विक्षोभ प्रदर्शन जारी राखेका थिए आफ्नो नयाँ दिल्ली भ्रमणमा मुख्यमन्त्री पीएस गोलेले विभिन्न केन्द्रीय मन्त्रीहरूसित भेट गरेर राज्यका विभिन्न मुद्दाहरूबारे चर्चा गरेका छन् यसै क्रममा केन्द्रीय पञ्चायती राज तथा ग्रामीण विकास मन्त्री गिरिराज सिंहसित भेट अवधि मुख्यमन्त्रीले ग्रामीण विकास विभागले ग्रामीण परिदृश्यलाई क्रमशः परिवर्तन गराएको विषयलाई स्वीकार गरे ग्रामीण विकास तथा पञ्चायती राज मन्त्रालयका कार्यक्रम र योजनाका माध्यमबाट ग्रामीण क्षेत्रको स्थितिलाई वृद्धि गर्न सहयोगी बनेको उल्लेख गर्दै यसबाट राज्य धेरै लाभान्वित भएको र जनस्तरमा पनि सुधार भएको अवगत गराए यसबाहेक उल्लेखित नीति अन्तर्गत पूर्ण क्षमता हासिल गर्नका लागि मुख्यमन्त्रीले ग्रामीण विकास क्षेत्र र रा पञ्चायती राज संस्थाहरूलाई सुदृढ बनाउन एक विस्तृत प्रस्ताव केन्द्रीय मन्त्री समक्ष राख्दै निरन्तर र रा दिगो वृद्धि सुनिश्चित गर्ने यी प्रस्तावलाई विचार गरिदिन अनुरोध गरेका छन् मुख्यमन्त्री गोलेले केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री नरेन्द्र सिंह तोमरसित पनि भेट गरेर विभिन्न विषयमा चर्चा गरे उनले विभिन्न प्रोत्साहन र योजनाका माध्यमबाट राज्यलाई सहयोगका लागि केन्द्रीय मन्त्रीप्रति आभार व्यक्त गरे सिक्किम एक प्रमाणित जैविक राज्य भएकोले राष्ट्रमा मिसाल स्थापित गरेको र लद्दाख तथा अरुणाचल प्रदेशका लागि पनि परामर्श प्रदान गरिरहेको उनले अवगत गराए राज्यमा रासायनिक उर्वरकको प्रयोग नहुँदा सिक्किम अहिलेसम्म आठ सय करोड रुपियाँको खाद सब्सिडीबाट वञ्चित हुन परेको जानकारी गराउँदै राज्यमा रासायनिक खादको विकल्पमा जैविक खाद, खाद प्रयोग गर्ने किसानहरूलाई क्षतिपूर्ति रकम दिनुपर्ने सम्बन्धमा विभिन्न प्लेटफर्मको माध्यमबाट यो मुद्दाको उठान भइरहेको पनि जानकारी गराए यसबाहेक सिक्किममा परम्परागत कृषि विकास योजना अन्तर्गत क्षेत्र प्रमाणीकरणका लागि वित्तीय सहायता प्रदान गर्न मन्त्रालयको सहयोग होस् भन्ने माग पनि मुख्यमन्त्रीले केन्द्रीय मन्त्री तोमर समक्ष राखेका छन् मुख्यमन्त्री गोलेले राज्यका किसानहरूको पक्षमा रहेका यी सबै मुद्दालाई समाधान गरिदिन केन्द्रीय मन्त्री समक्ष आग्रह गरेको आइपिआर विभागद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ मुख्यमन्त्री पीएस गोलेले मंगलबार नयाँ दिल्लीमा केन्द्रीय पशुपालन मत्स्यपालन तथा डेरी मन्त्री पुरुषोत्तम रूपालासित भेट गरेर सम्बन्धित क्षेत्रमा राज्यका विभिन्न मुद्दाबारे छलफल गरे यस अवधि केन्द्रीय मन्त्रीलाई नयाँ जिम्मेवारीका लागि बधाई दिँदै राज्य, राज्य सरकारले डेरी उत्पादन तथा सुँगुर पालन क्षेत्रमा किसानहरूलाई दिँदै आएको प्रोत्साहन योजनाबारे अवगत गराए राज्य सरकारले मत्स्यपालन तथा पोल्ट्री क्षेत्रमा पनि यसै प्रकारको प्रोत्साहन योजना सुरु गर्ने तयारीमा रहेको बताएका छन् सम्बन्धित क्षेत्रमा राज्यका विभिन्न प्रस्ताव र योजनाहरू केन्द्रमा विचाराधीन रहेको जानकारी गराउँदै यसमा हस्तक्षेप गरेर यसै वित्तीय वर्षभित्र धनराशि उपलब्ध गराइदिने पहल गरिदिन मुख्यमन्त्रीले केन्द्रीय मन्त्रीलाई आग्रह गरेका छन् यसमा पोल्ट्री पालन सम्बन्धित प्रस्ताव र योजना साथै राष्ट्रिय जीविकोपार्जन मिशन र अन्य योजना रहेका छन् यस अतिरिक्त अन्य प्रस्ताव पनि मुख्यमन्त्रीले केन्द्रीय मन्त्री समक्ष पेश गरेका छन् यसरी नै राज्यमा प्रधानमन्त्री मत्स्य पालन योजना अन्तर्गत माछा पालनलाई प्रोत्साहन गर्नुपर्ने सम्बन्धमा राज्यको मत्स्य पालन निर्देशालयले राखेको प्रस्तावलाई पनि मुख्यमन्त्रीले केन्द्रीय मन्त्री समक्ष राखे राज्यका सबै मामिलालाई केन्द्रीय मन्त्रालयले हेर्ने र लगातार समर्थन र सहयोग जारी राख्ने केन्द्रीय मन्त्री रूपालाले मुख्यमन्त्रीलाई आश्वासन दिएका छन् सिक्किमको बडी बिल्डिङको इतिहासमा सम्भवत पहिलोपल्ट दुईजना महिला खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा देशलाई प्रतिनिधित्व गर्न गइरहेका छन् आगामी एकदेखि सात अक्टोबरको दिन उज्बेकिस्तानको राजधानी तास्कन्दमा आयोजना हुने औ वर्ल्ड बडीबिल्डिङ एन्ड फिजिक स्पोर्ट्स च्याम्पियनसिप दुई हजार एक्काइसको निम्ति सिक्किमका भावना प्रधान र झरना राई भारतीय टोलीमा छनौट भएका छन् यस yes, अन्तर्राष्ट्रिय प्रतियोगिताको निम्ति गत पन्ध्र अगस्तको दिन गान्तोकमा ट्रायल आयोजना गरिएको थियो उक्त ट्रायलमा छनौट भएपछि गान्तोकी भावना र नाम्चीकी झरना राष्ट्रिय स्तरको ट्रायलमा भाग लिन चण्डीगढ गएका थिए उन्तिस अगस्तको दिन सम्पन्न उक्त ट्रायलमा देशभरिबाट एक सय पचासभन्दा अधिक प्रतियोगीले भाग लिएका थिए जसबाट भावना र झरना लगायत कुल पचासजना भारतीय टोलीमा छनौट भएका हुन् भावनाले जुनियर अनि झरनाले वर्गमा भाग लिनेछन् आज राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै सत्र वर्षीय भावना प्रधानले अन्तर्राष्ट्रिय स्तरमा यसरी आफ्नो देशलाई प्रतिनिधित्व गर्ने अवसर पाएकोमा खुशी व्यक्त गर्दै आफ्नो सबैभन्दा बेस्ट दिने प्रतिबद्धता जाहेर गरिन् अन्तर्राष्ट्रिय स्तरमा असल प्रदर्शनी गरेर आफ्नो देश भारत र सिक्किमको निम्ति मेडल ल्याउने आफ्नो लक्ष्य रहेको जसको निम्ति तेह्र वर्षको उमेरदेखि बडी बिल्डिङ गरिरहेको उनले बताइन् यसरी नै झरना राईले पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको निम्ति राष्ट्रिय टोलीमा छनौट भएकोमा खुसी व्यक्त गर्दै हातमा रहेको एक महिनाको समयमा अझ धेरै अभ्यास गर्ने बताइन् दुई सन्तानकी आमा झरना राईले यस वर्षको मिस सिक्किम टाइटल आफ्नो नाममा गरेकी छन् हवस् त अहिलेलाई यति नै अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ आगे दिनुहोस् अनि समय टाइम्स हेर्दै गर्नुहोस् नमस्कार धन्यवाद